전라는 선라니 공라 오메르 팀 범인자 공라 부리 공라 부리 공 리산 아이 리산 여자 부르게 해드리니 비티까이 이자리 마치 루키 루키 제팅자네 베레잘 자로 쳐 मौसम अलिक चिसो छ है जामनाहरू आफ्नो स्वास्थ्यको ख्याल गर बाहिर असाध्यै जाडो छ धन्यवाद धेरै धेरै धन्यवाद देखिने जुन अभियान चाल्नु भएको छ अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको लागि यहाँहरू सम्पूर्णले सहयोग गर्नुहोला यहाँको महत्त्वपूर्ण हात सपोर्ट र साथले एकदमै ठुलो मतसँगले सहजै रूपमा रङ्गशाला निर्माण गर्न सक्छौँ हामी यति बेला आउँदै हुनुहुन्छ जोर घिमिरे पारे Woman, it's Tali Kalli Pajawani, woyah!
फेरि अलिकति अलिकति यहाँ चाहिँ दुख्छ है साथीहरू। कहाँ दुख्छ? तपाईँले छत्ती हल्ला र ताली बजाउनु हुन्छ त्यति ऊर्जा आउँछ मलाई त। जोस हेरौँ त जोस। 1, 2, 3 बिजुलीको तार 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 मङ्सिर पनि गइहालो बिहे भएन यार। सोल्टे एक्चुअली मेरो बिहे किन भएन भनेको त नि राम्रा केटी जति सबै इटरीमा रहेछ नि कहाँबाट बिहे हुन्छ सब कालीहरुमा त हाम्रो इटरीको केटीहरूले बिहे गर्ने भनेको केटाहरूसँग मात्रै हो तँ जस्तो बाँदरसँग होइन। बाँदर आफ्नो अनुहार मेरो चस्मामा देखिरहेछ है क्या हो सोल्टे भनेपछि मेरो बिहे हुँदैन है क्या यार कोसँग हुन्छ त नि। अब बिहे त कोसँग हुनु त केटी होस् केटीसँग हुन्छ नि। अस्ति मङ्सिरमा मेरो दिदीको त केटासँग भएको थियो त नि। के भन्छ यो ट्यापे बिहे हुने भनेकै केटाको केटीसँग केटीको केटासँग त हो नि। अहिले त केटाको केटासँग केटीको केटीसँग पनि हुन थालेछ हल्का होमो टाइपको होमो अहिले त होम हो गोठ हो बारीको पात हो के हो के हो यो पनि अचम्मैसँग हुन्छ। अनि त्यहाँ फेरि त रक्षा मैचाङ छिन्छ रक्षा मैचाङसँग बिहे गर्ने होइन रक्षा मैचाङसँग बिहे गरे भइगयो नि सोल्टे। अहिले रक्षा मैचाङ पास भएदेखि चाहिँ हल्का तनावमा छु के म के भन्छ यो ट्यापे यसको दाहिने दिमागले काम गर्न छोड्यो कि क्या हो आफ्नो गर्लफ्रेन्ड पास भइराखेको छ टेन्सनमा छु भन्छ। आफ्नो गर्लफ्रेन्ड पास हुँदा त खुसी हुनुपर्ने होइन जिन्दगी केहीमा पनि पास नहुने मैचाङ होइन प्रेग्नेन्सी टेस्ट गराएको पास भइदिइरहेको एकदमै तनावमा छु। अब टिचर गतिलो भएर होला नि त बिहान दिउँसो बेलुकै क्लास लिएको लिए गर होला पास भइहाल्छ चाहिँ प्रेग्नेन्ट भएर होला कि अहिले चाहिँ अनुहारमा चाहे पोतो डन्डी फोर आएर हेरि नसक्नु भएको छ कि के प्रयोग गर्ने होला। अब अनुहारमा चाया पोतो डन्डी फोर आएको छ भने मोबाइलको ब्युटी प्लस एप प्रयोग गर्ने हेर्न हो यो कालीगुडीले पनि मोबाइलमा ब्युटी प्लस एप प्रयोग गरिदिने चाहिँ कम्ती च्वाक देखिन्न भने दिउँसै टर्च लाइट बालेर हेर्नु पर्ने खालको त्यही हो ब्युटी प्लस एप प्रयोग गर राम्रो देखिन्छ। अनि सोल्टे तिम्रो बुढीको चाहिँ के छ हालखबर? अब मेरो बुढीको त हिजो बेलुका इनारमा खस्या थिए आइया आत्था ए बाबा बचाऊ लाउन मरे छिटो बचाऊ भन्दै थिए। अनि अहिले चाहिँ के छ नि अवस्था? खै बिहानदेखि इनारबाट केही आवाज आएको छैन छिटै होला मारेछ लास्टै खत्तम मान्छे हो क्या तिमी चाहिँ मलाई भाउजूले कम गुनासो गर्दै थिइन् तँलाई चाहिँ मेरो बुढीले किन गर्ने नि गुनासो गुनासो गर्ने नै मलाई अर्काको बुढीले त हो नि मैले भन्न खोजे के भने नि राति सुत्दा चाहिँ डर लाग्छ मतिर फर्केर सुतन बुढा भनेको तिमी मान्दैनौ अरे नि त। अनि मलाई चाहिँ तँतिर फर्केर सुत्दाखेरि त्यसको अनुहार देखेर डर लाग्दैन कसरी अनुहारै हेरिन सक्नुको छ अनि त्यही भएर म त्यसको अनुहार हेर्नुभन्दा बरु तेरो घर गृहस्थी चलाइदिने हो तँ बिहे चाहिँ कोसँग गर्छस् त हे ट्याप रक्षासँग गर्दैनस्
रक्षासँग त अब हर्का कुरो नै बिग्रिहाले छ होइन मलाई अब बाउले केटी देखाउँछु भनिरह टिकटकमा अहिले केटी हेर्ने भनेकै टिकटकमा हो पहिला पहिला जस्तो घर घरमा केटी हेर्न हिँड्नै पर्दैन टिकटकमा हेर्नुपर्छ सब थोक हेर्न पाइन्छ होइन सोल्टिनी हो यस्ता जाडामा पनि नाङ्गै टिकटक बनाउने हो अलिअलि लुगा लगाइहाल्छ सोल्टी अब बिहे गर्ने कुरो छँदैछ होइन पाल्ने कुरो पनि रह्यो विराटनगर एयरपोर्टमा लिनलाई भनेर ड्राइभर डाम्नु आएर छ कि यति खाल्डा खुल्डी रहेछ हल्लाउँदै लिएर आएको हाइड्रोसिलै भएछ पिसा फेर्ने गाह्रो भइरहेछ यार मलाई पनि पिसा फेर्न चाहिँ एकदमै गाह्रो हुन्छ भित्री किन सोल्टी कुरो के पर्दियो भनेदेखि लिसन है लिसन सोल्टीले जानेको इङ्ग्लिस दुईटा हो लिसन है लिसन सुन्न यहाँ मलाई पिसाब फेर्न गाह्रो हुन्छ क्या कुरो के पर्दियो भनेदेखि नै पहिलो लुगा लाउनु नानी सिधै नाति नै भन न कुरो म सम्झिन्छ कुरो के परेर हाँसे कि हजुर बाउको उमेर भएको मान्छेसँग यसरी यसरी धेरै मुस्कान नदेऊ नजर लाग्छ आमा हजुरआमा छन् भने यो उत्तम शिल्पमा छिराइदेऊ किन तिमीलाई मुस्कान दिएको थाहा छ किन दिए हल्का बिहे भइहाल्यो भने वृद्ध भत्ताले पनि जिन्दगी चल्छ तर म अघि भन्दै थिएँ नि तपाईँहरूलाई मलाई पनि पिसाब फेर्न चाहिँ एकदम गाह्रो हुन्छ किन सोल्टी कुरो के पर्यो भनेदेखि एकचोटि मेरो यो दाहिनेपट्टिको मृगौलो जाम्नुले कामै गर्न छोडेछ होइन अनि डक्टरलाई गएर थर्काइदिए मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरि होइन भने तेरो हस्पिटलमा तालचाल आइदिन्छु भनेर थर्काइदिए डक्टरले मेरो शरीरमा मृगौलो त फेरिदिएछ हालिदिएर मरेछ कुकुरको मृगौलो त्यो डक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भन्ने मृगौलो नै कुकुरको रहेछ सोल्टीको त फुत्नु पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ एकचोटि भुक त नेपाली कुकुरको बेलायती भुकाइ भनेको यही टिभीमा अङ्ग्रेजी समाचार सुनेर आएछ केही बुझेकै छैन उसले तिमीलाई इङ्ग्लिस राम्रैसँग आउँछ डेफिनेटली राम्रैसँग आउँछ या या भन्न चाहिँ आउँदो रहेछ म तिमीलाई इङ्ग्लिसमा एक दुईवटा क्वेसन सोध्छु होइन नेपालीमा उल्था गर है त सनराइजलाई नेपालीमा के भन्छ सनराइज सनराइज सन भनेको छोरो राइज राइस भनेको भात चामल भाते छोरो सनराइज भाते छोरो मिलाइने मैले होइन माने अर्को क्वेसन है त गोरो पारे गोर पारे अक्सलाई नेपालीमा के भन्छ अक्सलाई नेपालीमा अक्स कसरी
अब अक्स भने गुरु गुरु भने म खोज्यौ कि आफै सुसार गर्छस् अब हल्का मिलो भने चाहिँ इटरीलाई ससुराले बनाइदिने हो होइन पैसा भने हात उठाउ त होइन यो फर्स्ट हात उठाउनेलाई प्रायोरिटी दिनुपर्छ नानी अब टुङ्गाइदिन्छ कि बिस्तारै तिमीले मेरो लागि केटी हेराउन लिएर आएको कि आफ्नो लागि उठाइहालिन अब तँलाई कसरी बुझाउनु यति राम्रो भए पनि म बुढो अब नातिनी जस्तो सम्मान गर्नुपर्छ छोरी समानको मान्छे महिला हुन् महिलालाई माथि आउन दिनुपर्छ अब धेरै लागि हो कस्तो लाग्यो तँलाई नि मलाई त अहिले कुरो टुङ्गाइदिउँ जस्तो लाग्यो हाँसे हाँसे गर्छिन् छुनी होइन अनि तिमीले चाहिँ के गरे मेरो त नातिनी समानको मान्छे हो माया गर्न पाउँदैन हजुरबाले नेपालमा यस्तै भनेर बलात्कारको घटनाहरू बढेको बढी नबोल है राम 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 के बोल्छ हेर त अनि नानी नै हुन्न होइन नातिनी हो मेरो नातिन ठिक छ त्यसो भए ल नानी नै हुन् यी नानीलाई तैँले पे गर्ने हो भने गजबको खालको अफर छ तर एउटा सर के सर यी नानीलाई पे गरेर लगिसकेपछि पहिलो कुरो महिला हिंसा गर्न पाउँदैनस् पुरुष हिंसा भनेको त्यो सहनु पर्छ तर तैँले महिला हिंसा चाहिँ गर्न पाउँदैनस् म गर्दै गर्दैन महिला हिंसा गर्दैन रे कुरो एउटा मिलो अर्को कुरो यी नानीलाई तैँले बिहा गर्ने हो भनेदेखि नि यिनको घरबाट 2 लाख रुपियाँ दाइजो दिने कुरो छ ल भनेपछि त सकिगो नि अहिले बिहान दिउँ ल यस्तो च्यापेसँग कुरो मिलाउँदै चुर्ना परे छ क्या चुर्ना परेर छ भने पनि म घर लगेर मारिदिन्छु अब चुर्ना नै परे हो भने हाम्रो उद्यमशीलताको अध्यक्ष दिदीलाई अलिकति उस मार्ने दबाई लिएर आउनु पर्यो भन्नु पर्यो ल धेरै हाँस्ने सिरियस कुरो छ हाँसिराखेको छ यसलाई बिहे गर्ने हो भने यिनको घरबाट 2 लाख रुपियाँ दाइजो आउँछ महिला हिंसा गर्न पाउँदैनस् तर यिनमा एउटा कमजोरी छ सोल्टे 2 लाख रुपियाँ नै आउँछ भने त म एउटा कमजोरी पनि स्वीकार्छु नि यिनको कमजोरी चाहिँ के हो यिनी चाहिँ मारी दुई जिउकी छ झन् अघिदेखि भुँडी लुकाइराखेको छु पुरै बोनसमै आउने खालको यो दुई जिउको चाहिँ कसको अरू कसको मै बुढोको डर हान्दियो बिहे नगरौँ मैले बिहे गरिदिनु दाइजो पनि चाहिने केटी पनि राम्री चाहिने दाइजो प्रथा उन्मूलन भइसक्यो नेपालबाट पनि थाहा छैन तँलाई मैले मागेको हो त आफै दिन्छु त भने अनि तँ बिहे चाहिँ कस्तासँग गर्छु चाहिँ हुइपा मैले अघि भने त जो एकदमै उद्यमशील यो महिला उद्यमशील नारीहरूले आयोजना गरेको कार्यक्रम हो इटरीमा एकदमै उद्यमशील महिलाहरू हुनुहुन्छ मलाई मात्रै पो हाइड्रोसिल हो त उद्यमशील महिलासँग बिहे गर्छु मलाई उनले उद्यमशील बनाइहाल्छ उद्यमशील महिलासँग त बिहे गर्लास् तर ती
महिलालाई त्यसले पाल्छस् कसरी, के कमाई छ तेरो? अब आफू उद्यमशील हुन सकिन भने विदेश चल्दैन हो। विदेश जाने यो अगाडि बस्ने भाइको हालत थिएन। भाइको हालत के भएको छ? यो भाइ आजभन्दा 5 वर्ष अगाडि यही आइतबारेबाट मलेसिया गएको थियो। यो यही आइतबारेबाट मलेसिया गयो। ऊ मलेसिया गएको 2 वर्षपछि उसको श्रीमतीले आइतबारेमा यत्रो छोरो जन्माइदियो। त्यही भएर पो हाँसेको हाँसै भएर छ। सोल्टे अनि ऊ चाहिँ यहाँ होइन, ऊ चाहिँ विदेश, श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मिन्छ? ए भाइ, आइतबारेको यो एउटा केटो पो विदेश मलेसिया गयो, यत्रो अरू केटाहरू भनेपछि त फाँट नै हुने रहेछ यार, विदेश नजाने। मेरो भनाइ, मैले भन्न खोजेको कुरो के हो भने, आफ्नो देश, आफ्नो माटो, आफ्नो संस्कृति छोडेर आफ्नो ठाउँमा सानो काम गर्न पनि लाज मानेर विदेशीको ठाउँमा भाडा माझ्न, विदेशीलाई गुलामी गर्न जानु हुँदैन। यही इटरीमा, यही आइतबारेमा अलि खत्रै बोले कि क्या हो मैले? उद्यमशील बन्न चाह्यो भने यहाँ पनि उद्यमशील बन्न सकिन्छ। विदेश जाने प्रथा हाम्रो देश नेपालबाट बन्द हुनुपर्छ भन्न खोजे मात्रै हो। ठिक छ, म अब यही इटरीमा बसेर उद्यमशील भएर काम गर्ने हो। यो ट्याफिकको कुरो सुन्दाखेरि खनाल गएर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्छ। यस्ता हुइपा हेर यहाँ सुकिनस् खै उता फर्की हेर, यो बिच, यो बी साइड सुकेको हेर्नु त ल यसको, यस्ता हुइपाले त के गर्छस् यहाँ? अरे सोल्टे, हामी त पुरा खेल खेल्न एक्सर्साइज गर्ने मान्छे हो, तागत छ नि। त खेल खेल्ने, कुन खेल खेल्छस्? म क्रिकेट। ए त हुइपा क्रिकेट खेल्ने, कति समय खेल्छस्? मोबाइलमा ब्याट्री नसकौँ जेलसम्म खेल्छु। त्यसरी क्रिकेट खेलेर पनि हुन्छ? दम छ, पावर छ भने मैदानमा भिडेर देखा क्रिकेट। पुरै पावर छ सोल्टे, के फिजिकल्ली फिटनेस छैन जस्तो लाग्यो क्या? यस्ता हुइपा हेर्दैमा खाने बेलामा बाहिर निकाले जस्तो छ, तै पनि फिजिकल फिटनेस। भाइ जाँतो घुमाए जस्तो हो फिजिकल एक्सर्साइज। ल हेर त तेरो, म फिजिकल एक्सर्साइज हेर्छु, 15 चोटि पुसअप गरेर देखा त ल यहाँ। जम्मा 15 चोटि? 50 चोटि हानिदिन्छु। तल माथि, तल माथि माथि, पक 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 पक। यो एक्सर्साइज गर्ने क्रममा पुसअप गर्दाखेरि यो भाग उठाउनु पाइँदै, यो किन उठाएको? हो सोल्टे, के त्यो त भए पो उठाउनु हो, गाजाले सुकेर कहाँ छ त थाहा छैन मलाई। नबोल, तल जा, तेरो हाइड्रोसिल फुट्यो होला होइन? अब एउटा ब्ल्याङ्केट पनि मगाइदेऊ नि त, ओढेर सुत्नु पर्यो नि। यस्तो तरिकाले उद्यमशील भइन्छ? जागर न सागर, खाने बेला आगर, उतान परेर सुत, सुत उतान परेर। फिजिकल फिटनेस त हेर्नु पर्यो नि लैजो, तेरो यहाँ सिटअप हुन्छ अब है, खोइ भुँडे कतिको गिलो छ? ठिकै रहेछ ल, माथि ल ल ल ल ल ल, यो सिटअप गर्दाखेरि यो उठाउन पाइँदैन, किन उठाएको यो? यहाँ बसाउनु त नि, यस्ता हुइपा यस्ता सुके नास, 2 चोटि सिटअप गर्न सक्दैन, बसेर गराउनु पर्छ। माथि डल जा, के फेरि तल्तिर यहाँ के सोल्टे, तिमी उता फर्क। म किन फर्किने उता? तिम्रो यहाँ सुरुवालमा यत्रो भान परेर उडफै गराइदियो यार। झन्नै यता फर्किछु र, यता फर्किया भए हेर यी नानी बेहोस हुनेछन् आज। यसलाई विराटनगरको नोबेल हस्पिटल कुदाउनु पर्छ। अब अब महिला उद्यमशीलताको कार्यक्रममा जानु पर्यो भनेर हिजैदेखि
भित्र लाउने कटुलाई धोएर घाममा सुकाएको छ त्यो आस्था राउत भनेर लाएर हिँडिन्छ त्यो मेरो कटुला भएर यहाँ नआइपुग्या हो नि त त्यो हो तल जा ल ए लडौला सही मलाई माथि तल तल माथि माथि नठगै तल तल माथि माथि तल तल माथि माथि तल तल ल यो चाहिँ छिटो छिटो गर अब यतिको गर भने यसले क्रिकेट खेल्न सक्छ तल जा बाबु तल जा बाबु माथि आइजो बाबु माथि आइजो बाबु तल जा बाबु माथि आइजो बाबु माइक पनि पुरै झ्याप छ है क्या ठगेर हुन्छ एक्सर्साइजमा ठग्यो भने कहाँबाट छक्का चौका हान्न सकिन्छ ए तिमी मसँग रियल नै क्रिकेट भिड्ने हो भिड्ने हो भिड्ने हो भिड्ने हो आज पाँडे सोल्टीसँग क्रिकेट खेल्ने हो अब खेलौँ खेलेको हेर्ने हो हेर्ने हो खै यताबाट हो कि होइन नि थाहा भने हेर्ने हो एउटा चियर ल्याउँ त यहाँ म यो मुङ्रोले हान्ने भए अँ जमानामा कपडा पिटेको थाहा छ होला होइन होइन यसले त म ला बलिङ गर्छु आज म तेरो बोललाई वा धरान पाँच गरा पुऱ्याइदिन्छु यस्तो हानिदिन्छु नि यहाँ ब्याट सप्तेको हेर्दै थाहा हुन्छ नि ल छिटो गर्न यहाँ मलाई ढिलो भइसक्यो सोल्टीलाई पुरै हलोको अनौ समय जस्तो लागेर होला नानी अलिक पर बस आँखा दिल सुन्नुहुँदै घर गयो भने त नराम्रो हुन्छ त्यो बा सोल्टे है यो चाहिँ स्टम्प है त यो बिचमा गाड्ने डाँडा भाटा यही हो यहाँ राखौँ त ल अब बलिङ गर्न त ल सोल्टीलाई कहाँ बस्ने भन्ने नै थाहा छैन ब्याटिङ गर्ने अगाडि आएर बस अगाडि आएर पो बस्ने हो के अनौठो खेल हो यो सुतेर हानिदिन्छु ल सोल्टी मैले उठेर बस भने कस्तो नियम हुन्छ हो खेलमा उठेर बस्नु पर्यो उठ त उठ त ल बस त बस त ल उठ त उठ त ल बिसचोटिसम्म उठबस गराउन होइन बस त क्रिकेट खेल्ने भनेर तँ च्यापीले मलाई उठबस पो गराइराखेछ अनि तिमी जस्तो फटाला गराउने नै है त हो नि तिमी बलिङ गर बलिङ गर्ने अब म ब्याटिङ गर्छु है त ल ल यो बलिङ गर्ने वा क्रिकेट खेलाडीले यसै गरी गल्ली गर्दैन धेरै नदल यहाँ अहिले पुरै गुणाउँछ फेरि बल पनि स्याउ जस्तो लागिरहेको है क्या सोल्टे तिमी जन्मिँदै बाङ्गो जन्मिएछौ बाङ्गो म जन्मिँदा त पुरै नाङ्गो जन्मिएछ तिमी जस्ता बुढाले क्रिकेट खेलेर खाँदैन क्रिकेट खेल्ने भनेको त हामी जस्ता युवाले हो कि होइन तिमी जस्ता बुढाले चाहिँ चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ त्यहाँ सहयोग गर्ने पैसा उठाउनको लागि खट्ने र रङ्गशाला निर्माणको बारेमा प्रचार गर्ने हो हामी जस्ता युवाले खेल खेलेर नेपालको नाम चिनाउने हो एकचोटि ताली बजाउ न यत्रो करोडको टाइले गयो म आजैबाट धुर्म सुन्तलीको अगुवाईमा
चितवनको रामपुरमा बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा सहयोग गर्न यिनीहरूले लिएर हिँडिहाल्यो। औ औ हैन, ती नानीलाई लिएर गयो भने त कामै गर्दैनौ तिमी। नानी कसकी छोरीले चाहिँ जहाँ जाउँ भने नि हाँस्दै आएको छ, ल राम्रो छ तिम्रो, भोलि पर्सि मोडेल हुन्थ्यौ तिमीलाई। र चितवनको रामपुरमा धुर्मुल सुन्तलीको अगुवाईमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण भइरहेको छ। त्यो भनेको नेपाल हाम्रो देशको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला हो, जुन रङ्गशालालाई यो महिला उद्यमशील समूहले विशेष रूपमा सहयोग गरिरहनु भएको छ। त्यही रङ्गशालाको सहयोग स्वरूप हामी पनि उहाँहरूलाई सहयोग गरौँ र यो महिला उद्यमशीलता कार्यक्रमलाई अझ आमा दिदी बहिनीहरू बिच अझै उत्कृष्ट रूपले अगाडि बढ्न सफल होस् र चितवनको रङ्गशाला बनाउनलाई केही रकम सहयोग होस्। के अहिले दिने सहयोग ल्याएर दिए हुन्छ, केही फरक पर्दैन, दिइहालौँ। आफ्नै गोजीको हो कि रातिमा अर्काको गोजीबाट झिके हो। सहयोग गर्न चाहनेले सहयोग पनि गर्न सक्नुहुन्छ र राष्ट्रमा बन्न लागेको एउटा अन्तर्राष्ट्रिय गौरवको परियोजना हो, यसलाई तपाईँ हामी सबै मिलेर आफ्नै भाइ छोरा आफ्नै सन्ततिहरूले आफ्नै नेपालको भूमिमा विदेशी चर्चित खेलाडीहरू लिएर क्रिकेट गेम खेल्ने र हेर्ने अवसर नगुमाउँ, सकेको आफ्नो ठाउँबाट सबैजनाले सहयोग गरौँ भन्दै केही शब्द राख्नुहुन्न ट्यापीलाई अनुरोध गर्छु। सम्मान गर है मलाई। उत्कृष्ट नमस्ते सबैजनालाई, नमस्ते। सर्वप्रथम यहाँ उपस्थित भएर हाम्रो सकी गर्ने टिमको जिग्री पानेको प्रस्तुति हेरिदिनु भएकोमा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा एकदमै सम्मान र नमन व्यक्त गर्न चाहन्छु। जुन उद्यमशील महिला समूहले, एकदमै उद्यमशील महिलाहरूको समूहले चाहिँ यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यो पनि पवित्र उद्देश्य गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई पनि केही सहयोग जुटोस् भन्ने हिसाबले गर्नुभएको छ, उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ। धुर्म सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानदेखि पनि एउटा अभियन्ताको हिसाबमा जिग्री पारे पनि धुर्म सुन्तली ताई भाउजू सँगसँगै हामी हिँडि नै रहेका छौँ। यो राष्ट्र बनाउने अभियान हो, यो समृद्धिको अभियान हो। कहिलेसम्म विकास भएन, कहिलेसम्म हामी गरिब, कहिलेसम्म चाहिँ प्रगति भएन भनेर बसिरहने, आउनुहोस् एकचोटि हामी सबैजना जनता मिलेर, सबैजना युवा मिलेर, सबैजना हामी नेपाली मिलेर अगाडि बढ्ने हो भने रङ्गशाला जस्ता धेरै परियोजना बनाउन सक्छौँ। आज हाम्रा खेलाडीले दुःख सुखमा खाना पनि नपाउँदाखेरि खेल खेलेर नेपालको नाम विश्वमा उच्च बनाइराख्दाखेरि ती खेलाडीले खेल्ने ठाउँ छैन, ती खेलाडीलाई सुविधा छैन, ती तपाईँ हाम्रै नेपाल आमाका छोरा छोरीहरू हुन्, सन्तानहरू हुन्, उहाँहरूलाई खुसी बनाउन र भोलि नेपालको नाम विश्वमा चिनाउनका लागि यो अभियान सुरु गर्नुपर्छ भनेर नागरिक स्तरबाट एउटा कलाकारको टिमले सुरु गरेको अभियान हो। यहाँहरू पनि सबैजनाले आफूले सकेको सहयोग गर्नुभयो भने रङ्गशाला बन्छ। भोलि इचरीबाट पनि, भोलि मोरङ सुनसरी झापा पूर्वको यो ठाउँबाट पनि प्रतिनिधित्व गरेर त्यहाँ गएर एकाडेमी सञ्चालन हुन्छ, बसेर गेम खेलेर नेपालको नाम विश्वमा चिनाउन सक्नुहुन्छ। म तपाईँहरूलाई सानो एक्जाम्पल दिन चाहन्छु। हामीले जानेर नजानेर धेरै अनावश्यक फजुल खर्च गरिरहेका हुन्छौँ, तपाईँहरूलाई सहयोग दिनु पर्यो भन्दा धेरै दिनु पर्ला अथवा कहाँबाट दिने भन्ने लाग्ला। दुई वर्षमा सम्पन्न हुने परियोजना हो, 22 महिनामा कम्प्लिट हुन्छ यो परियोजना। 22 महिनामा तपाईँले 1,000 रुपियाँ मात्रै जुटाउने प्रण गर्नुभयो भने पनि रङ्गशाला बन्छ, दिनको 1 रुपियाँ। कसैलाई चुनोटको लच्छ होला, कसैलाई पराकको लच्छ होला, कोही अल्कोहलको सुखिन हुनुहुन्छ होला, कोही चिया खानुहुन्छ होला, कोही खाजा खानुहुन्छ होला, त्यसको म दिनको 1 रुपियाँ कटाउँछु भन्नुभयो भने पनि रङ्गशाला बन्छ। यो तपाईँ हामीले खोजेकै विकासको एउटा आन्दोलन हो, यो सुरुवात हो। त्यही भएर सबैजनालाई सकारात्मक सोचले यो अभियानमा जोडिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। हामीमा पनि केही स्वार्थ छैन, यो देशको एउटा कलाकार तपाईँहरूले नै बनाउनु भएको कलाकार, यो देश भोलि छोडेर जाँदा तपाईँ हामी पछाडिको पुस्ताले, हामीभन्दा अग्रजहरूले देश बनाउनका लागि साँच्चै समय खर्चिनु भएछ, साँच्चै राष्ट्रप्रति चाहिँ समर्पण भावना देखाउनु भएछ भनिदिनु भयो भने पनि तपाईँ हामी स्वर्ग पुगिन्छ पुगिँदैन थाहा छैन, तर साँच्चै नै यो देशका लागि चाहिँ स्वर्ग पुगे जत्तिकै काम गर्न सक्छौँ हामीले। सबैजनालाई त्यही अनुरोध गर्न चाहन्छु, बोलाइदिनु भयो सबैजनालाई थ्याङ्क यू। यहाँ उपस्थित हुनुभएका यो क्षेत्रका सबै बुद्धिजीवी प्रतिष्ठित व्यक्तित्वहरू सबैजनाप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ।